रोधी टेलिभिजन हेरेर बस्नुहुने भगवान रूपी हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामी गुरुङ समुदायको ज्ञान शिप र सङ्गीतको त्रिवेणी रहेको रोधी घरमा नवकलाकारहरू र कलाप्रेमी गीत सङ्गीत प्रेमी इष्टमित्रहरूको पनि जम्का भेट भएको छ। आजको हाम्रो रोसे बाबा हुनुहुन्छ अग्निकुमार श्रेष्ठज्यू र उहाँ प्रगतिशील टोल विकास संस्थाको पनि अध्यक्ष हुनुहुन्छ, पोखरा 14 बस्नुहुन्छ। उहाँलाई सम्मान गरिदिनु हुन सीता दुरालाई म अनुरोध गर्छु। त्यस्तै आज रोसी आमाको भूमिकामा हुनुहुन्छ ठाडो भाका असाध्यै मिठो गाउनुहुने सुन्दर बजार नगरपालिका सिन्दुरेका हस्तमाया दुरा ल, उहाँलाई पनि रोसी आमाको भूमिका निभाइदिन अनुरोध गर्छु र उहाँलाई पनि फुलमालाले स्वागत गरिदिन अनुरोध गर्छु भने, र पोखरा 14 प्रगतिशील टोल विकास संस्थामा रहेर सल्लाहकारको भूमिका निभाउनु हुने विष्णुमाया रोकालाई पनि आजको यो पाहुनाको भूमिका निभाइदिन मैले अनुरोध गरेँ भने, आज तान्तिङ गाउँको समाजसेवी भीमबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। वाद्य वादनमा रहनुहुने सुबदार लाल सुबा दुराज्यू र हरिबहादुर मुखियालाई पनि एकदमै सम्मान। हाम्रो नवा कलाकार हरिबहादुर राणाभाट, उहाँको यो पहिलो चोटि उहाँ यो मैदानमा यसरी आएर रोदीमा आएर गाउनलाई जमर्को गरिदिनु भएको छ भने, यतातिर प्रशिक्षकको रूपमा रहनुभएको थियो राधा भण्डारीज्यूलाई अनुरोध गर्दछु। हो रामलक्ष्मण 14 बनी बास सीता माईको हरण धाउनी चरी धाको म त याङ्जा कोटैबाट हिँडेरै आएको हे भगवती माई लम्तरी माई परे तिम्रै शरण पोखरा रोधी घरमा मेरो दुईटा भेना आयो जोरै मादल बोकेरा मादल बोकेरा तायो हजुर दुईटा भेना आयो जोर मादल बोकेरा अनपढमा त हे भगवान् जान्दो सुन्दो केही पनि छैन हा सुना काटी गजुर यो धर्म खालमा बसेर दुई शब्द लम्जुङ्गे ठाडो भाका गाउन पर्यो हजुर देवी देउता ढोकेर देउता ढोकेर
जति म खायो जनमिठो लायो ठुला खेतको मारसी धान खेतको मारसी धान ओ खायो हजुर उति मिठो लायो ठुला खेतको आउनी चरी धाको रोधी कलममा ठाडो भाका गीदा गाउन आको हेर्न आको इष्टमित्र सबै सबै इष्टमित्र सबै दर्शकहरूसँग गर्न मन लाग्यो मलाई चिन जान जतिमा खायो हजुर उतिमा मिठो मार सिधानको भात खायो हजुर उति मिठो सलाई लमजुङदेखि रोधी घरमा काशी बहिनीले बोलाएर आज हजुरसँग भेटा गराछ मलाई हा दशा घरी केर फुर्सा छैन हेर लाई हाला साई ए नो पता कलीमा जाँदा जाँदा देउरे पिपल पर्यो दाहिने बरको छायाले पैसा गन्थ्यौ साइनु पापा त लगाऊ मलाई लमजुङ्गे नानीले भन्थ्यौ हेर्दा गोरी गोरी भण्डारी कि छोरी बाँदा मलाई मायाले सानो हजुर गाईको मा बाछी ओरालीमा झर्यो नि लमजुङ्गेको छोरी गोरी गोरी भण्डारीको छोरी भनेर मायाले बाँदा भन्नुभयो हेर सुना काठी गजुर पोथी पहिला कहाँ बाँच्छ र हजुर भाले बाँच्न पर्यो नि
हो घर मेरो छैन ओडा रको बासा गिठा ब्याकुर खान छेउरा ब्याकुर खान छेउरा हो छैन हजुर ठुलो घर छैन गिठा ब्याकुर खान छेउरा ब्याकुर खान छेउरा चिसो मूलको पानी ए लमजुङ्गे नानी सौतै माथि जान छेउरा हजुर देवी को थाना पूजा गर मानिए मानिए हो गर मानिए मानिए भन हजुर देवी को रे थाना पूजा गर मानिए मानिए गर मानिए मानिए छोरी माता हजुरको कुराले नि थोरै थोरै मनभित्र घात सुनाका ठिक हजुर गिठा भ्याकुर खान्छ भनेर मर्जी भयो हजुर फुला फुल्यो तोरी लमजुङको जङ्गलमा गिठा र भ्याकुर खोजेर ढिँडो फाँडो खाएकै हो छोरी बेटा भयो आज को जान्छ र सौता माथि राजा सबै कुरा जानिए जानिए कुरा जाने नदी नदी बग्यो बजार बन्यो दमौली चुपते कैना भन्न भएको छैन हेर है मिन्यु खोलाको पानी हे लमजुङ्गे नानी घुमौला पोखरा बजार अँधेरी रातमा हिँड्न पाए खुसी हुन्थ्यौ मेरै साथमा साथा साथै घुमौली हो पिपलु छाया घरमा बुढी भए पनि कान्छी बनाउँछु तिमीलाई गर्छु मैले माया साथा साथै घुम्दा खेरि रमाउली हजुर यो लमजुङ्गेको छोरी अहिलेसम्म बुढी कन्ने बसेकोलाई हेला गरेर जानी भनेर हजुर नबोला है ढाँटिए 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 ढाँटिए
घरको जेठी बुढीको पछाडि घुमेर हिँडामला अरू कान्छी लिएर भनेको होला हेर ऐसा पुरे सलाई अर्काले खाएको भाग खोसेर कहिले पनि खानु छ इना मलाई हो नि जवानी गोरु आफ्नै गाउँघर बन पाखामा हिँडिरहन्छु बरु दाउरा घाँसै काटिए काटिए घाँसै काटिए काटिए रक्सिनी खाना चुरेटैनी खाना खाना म त गाजानी गौली मादी नदी कहिले पनि तर्दैन तिमीलाई लए भने मैले अरू के काम त केही पनि गर्नु पर्दैन हो जेठी स्कुल जान्छिन तिमी र म त झुठो भाडैमा जाने कर्पुठारको बजार माया मान्छे रहेछ हजार ढाका टोपी किए नाभो टोपी किए नाभो जेठी बुढी स्कुल जाने रहेछ घरमा झुठो भाडो गर्ने मान्छे चाहिएको रहेछ बर सुना काटी गजुर हजुर र म मिलेर झुठो भाडै मान्नु छ भनी हजुर लमजुङतिर हिँडे नाभो कसै लागे नौ लाखे तारा जुन भैमा खस चर मुलको पानी ए लमजुङ्गे नानी कास्कीको छोरा घर ज्वाइँ कहाँ बस्छ र रोदी घरमा राणा बाटलाई भेटाउँदाखेरि मनै भाछ बाढी
राणाभाटको छोरालाई लमजुङतिर लगेर घर चाहिँ बस्नै पर्छ भनेर कर पनि लाएको छैन मैले फुला फुल्यो जात्रा हजुरलाई भाँडा माझाउँछु भनेको भएर भाँडा पनि मान्न पाइन्छ मकै छर्ने सिजन भएको छ कहिले कहिले गोरु जोत्ने पनि पाइन्छ भनेर भनेको मात्रै नाउदिरा पाउदी हजुर माछा फुलिरहेछ हिजो आज पनि कहिले कहिले झुक्काएर राणाभाटले थाहा पाउला नि ढाडिया मर्स्याङदीमा बन्यो दह कस्छु म त बाउकै घरमा बस्छु दस घर मौरी पाल्छु दुइटा लैनी भैँसी पाल्छु घिउ खान्छौ कि खान्छौ म लामजुङको डाँडा जाल भुन्नीमा कुरा घिउरा महको लोभ देखाएर मलाई खुवाउने होला गिठारा भ्या कुरा लमजुङ्गेको दरबार भैँसी चर्छन् पोखरामा दुईटा घर छन् यतै बसाउ घर बार घरमा जेठी हुँदा हुँदै अर्को ल्याउन हुन्न भन्ने कानुन लाग्छ भन्ने थाहा छैन कि क्या हो तिमीलाई दशा घरि केर यस्तो इन्डियाको लाउरेहरू सुदर पिन्छिन भएकोहरू हेरी हेरी बस्न पर्ने कस्तो फुटेको कर्म मेरो हेर देखेको हुन्न भन्थ्यो लेखेको चाहिन्छ भन्थ्यो साँच्चै रहेछ बुढापाकाको उखान पानी हेर
ऐसा पूरे सालाई जेठी सखनी भएको राणा भट पर्यो हेरा मलाई मेरै घरमा फुटेको खादा अमिलो भयो गोलियो स्याउदान पनि गाइयो विचार पनि पाइयो मनमै राखम समाजान भरी हजुर तिलको लड्डु खानी गडे साईको ठुलो पेट पेटभरि गाउन पनि पाइएन मनको कुरा अधुरै रह्यो निम्त गर्छु राणा भट्टलाई मैले हा हा पाटी पुम्बेरी शिवरात्रि नजिक नजिक आइरहेछ फेरि उतै हुम्ला है त भेट रोसे बाबाको भूमिका निभाउनु हुने हाम्रा ज्ञानवीर श्रेष्ठज्यू र हस्तमाया दुराज्यू अनि विष्णुमाया रोका त्यस्तै हाम्रो विशेष अतिथि पाहुनामा समाजसेवी भीमबहादुर गुरुङ तान्तिङ गाउँबाट विभिन्न ठाउँबाट आउनुहुने हाम्रा कलाकार कलाप्रेमी साथीहरूप्रति पनि एकदम धन्यवाद दिँदै रोदी टेलिभिजनबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।